जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लास माथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यसबेला पनि भनेको थिएँ। नेपाली जनताका बीचको भिडे त नेपाली जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको। त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो? आन्दोलनमा दुःख भोग्दै नगरेको। त्यस कारणले दुःख भनेको के हो? न पिटाई खाएको छ अलिकति, कहिले पिटाई खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हत्कडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिरहेका छन्। त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफ्फाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगे, अझै पनि तिम्रो कुरा बिग्छ भन्ठाने छौ क्या हो? अझै पनि कुरा बिग्छ भन्ठाने छौ, अझै पनि जनताले पत्याउँछ भन्ठाने छौ। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छ। आज पनि शहीद गेटमा हामीले हेर्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गर मार भनेर सही गरेर मार्न पठाएका 4 जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको। कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भने देशका सम्बन्धमा छलफल गर्न नपाउने, नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने। त लोकतन्त्रको यस्तो दुरुपयोग भएको छ कि केही मान्छेहरूले बोलेको सुन्दा अचम्म लाग्छ। केही मान्छेले बोलेको सुन्दा, अहिले पनि हाम्रो बारेमा गरेको टिप्पणी सुन्दा अचम्म लाग्छ। जुन मान्छे आफू गृहमन्त्री हुँदा शान्तिपूर्ण जुलुस देख्न हुँदैन थियो, गोली हानेर पटापट मान्छे मार्थे। ती मान्छे आज अधिनायकवाद देख्छन्, तानाशाही देख्छन् देशमा। जो मान्छे सभामुख हुँदा कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भने देशका सम्बन्धमा छलफल गर्न नपाउने, नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने त्यो चेष्टा गरिरहेछ। इतिहासको एउटा च्याप्टर भनिदिउँ। भीमदत्त पन्तले प्रश्न उठाउनुभयो। राणाका विरुद्ध हामीले सङ्घर्ष गर्यौँ, त्यही राणाले आएर प्रधानमन्त्री किन बनाइयो? यो राम्रो भएन भन्नु। 97 सालमा यिनलाई फाँसी देऊ भनेर सही गर्ने र फाँसीको स्वीकृति दिने त्रिभुवन उनलाई काँधमा बोकेर किन राष्ट्रपिता भन्दै फर्काइयो? देश काँधमा बोकेर भाग्या राजा सिद्धिएको राजतन्त्र किन फर्काइयो? त्यो उहाँले भन्नुभएको थियो। आज पनि शहीद गेटमा हामीले हेर्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गर मार भनेर सही गरेर मार्न पठाएका 4 जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको छ। त्यसै कारण
त्यस ठाउँलाई हामीले त्रिभुवनको शालिग केही जनताले हटाउन खोजे, हटाए। त्यसलाई फेरि अदालतले त्यहीँ लगेर राख्नु भनेपछि जसले लोकतन्त्र स्थापना गर्ने बित्तिकै लोकतन्त्र खायो, त्यस्तो व्यक्तिको शालिग माथि राखिएकोमा आन्दोलनकारीहरूले अब ६२-६३ पछि खास गरी शहीद गेटमा होइन, लैनचौरमा शहीदहरूको स्मारकमा माल्यार्पण गर्ने, शहीद दिवस त्यहाँ मनाउने त्यो सुरु भएको छ। नगई वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने, अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाइ खाएको छ अलिकति, कहिले पिटाइ खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हतकडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई बहकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाइ खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाइ खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाइ खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईहरुलाई अलिकति अनौठो पनि लाग्छ होला। निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्यानको पर्वाह त्यस बेला पनि गरिएन। र माओवादीले जति बेला हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो कहीँ पुगिँदैन। यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकांक्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि देखेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको त्यो वास्तवमा
हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट, पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बाल बच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। जुनसुकै कारणले होस् हिजो द्वन्द्वको अघि परराष्ट्र मन्त्रीज्यूले भने जस्तै नेपाली सेना बलिदान भएका छन्, सशस्त्र प्रहरी बलिदान भएका छन्, माओवादी लडाकुहरू बलिदान भएका छन्। उनीहरूले दुःख पीडा बिहोर्नु परेको छ र न सरकारको तर्फबाट कर्तव्य पालनाको सिलसिलामा न परिवर्तनको सपना बाँडिएर त्यसको ती उद्देश्यहरूका निम्ति समर्पित भएर कतै केही नभइकन चुपचाप आफ्नो घरमा बसेका सर्वसाधारण पनि पिसाइमा पर्नु पर्यो, तिनले पनि बलिदानमा हुनु पर्यो, ती पनि शहीद हुनु पर्यो, तिनले पनि अङ्गभङ्ग हुनु पर्यो, ती पनि घाइते हुनु पर्यो, तिनका बालबालिकाले पनि टोराटोरी हुनु पर्यो। यसरी तीन प्रकारका विद्रोही, सरकारी र कतै पनि नभएको तटस्थ पीडितसम्म यो तिनटैको पीडा नै हो। सबैको पीडै हो। जताबाट जुनसुकै उद्देश्यले जेसुकै होस् पीडा हो। र अझ कुनै कतैको संलग्नता बिना, कुनै अर्थ बिना जसरी निर्दोष सर्वसाधारणलाई पीडा दियो त्यो अर्को पीडादायक छ। अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैन, लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन। केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। आफूले ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने। यस्ता शाब्दिक क्रान्तिकारीहरू नामका वामपन्थी, कामका दक्षिणपन्थी आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै 2/3 सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्नका लागि हिँड्दै कब्जा किल्ला काँटा सबै फुत्क्यो। कब्जा गर्ने अनि कब्जा हुन सकेन भने प्रतिगमन भयो। के भएका हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हारगुहार गर्ने। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने। अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को पार्टीका
प्रधानमन्त्री भइदेऊ भन्न जाने। तपाईँहरूले देख्नुभएको छ शेरबहादुरजी कहाँ हल कसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूले देख्नुभएको छ। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिरहेका छन्। त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफ्फाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगे, अझै पनि तिम्रो कुरा बिग्छ भन्न ठानेको छौ क्या हो? अझै पनि कुरा बिग्छ भन्न ठानेको छौ? अझै पनि जनताले पत्याउँछ भन्न ठानेको छौ? यसरी आन्दोलनको टुप्पामा बसेर दुःख कष्ट नगरिकन एक दिन जेल नपरी, एक दिन भूमिगत नगई, वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाई खाएको छ अलिकति, कहिले पिटाई खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हतकडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईहरुलाई अलिकति अनौठो पनि लाग्छ होला। निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्यानको प्रवाह त्यस बेला पनि गरिएन। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो कहीँ पुगिँदैन। यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकांक्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता मारामार गरेको,
र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बाल बच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। नववर्षको यो शुभ दिनमा मोरी शुभकामना अभिव्यक्त गर्दछु। प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू उत्सर्ग गर्ने गौरव र सौभाग्य छ र उहाँहरूकै बलिदानी आँट, साहस र दृढ फेरेकै दिन नयाँ वर्षको यो परिवारजनको समर्पण र त्यागको भावको सम्मान सम्पूर्ण नेपालीहरूलाई सर्वप्रथम किसिमले लान्छित अपमानित जस्तो अयोग्य भनेर एउटा ट्याग भिरेर हामीले प्रत्यक्ष देख्यौँ नि। यस मानेमा म सम्माननीय प्रधानमन्त्री अर्पण गर्दैछु। संयोजक प्रदीप कुमार तिवारी सम्मान पत्रबाट लोकतन्त्रका योद्धा सम्मानबाट सशस्त्र सङ्घर्षका शहीद मानबहादुर मञ्चका परिवार अम्बिका दाहाल, विश्वेश्वर अधिकारी जेल, शहीद रवि थापा विसङ्गे, शहीद सबिन श्रेष्ठ, सुरु नै हो म्याम, तयारी अवस्थामा फलाना रहनुहोस्। अब यो शहीद इमान, शहीद कृष्ण बहादुर भण्डारी, केशव कुमार खत्री, चेक गर्नु पर्यो कि शहीद टीकाराम पौडेल, शहीद तिलक बहादुर श्रेष्ठ, शहीद तेज बहादुर महाराज, शहीद दामा, शहीद महाराज नामेछाई, शहीद तेज बहादुर महरा, शहीद तेज बहादुर महरा, शहीद पुरुषोत्तम टुडू, शहीद भोटा
पुरुषोत्तम कोजुङ। लोकतन्त्रका योद्धा सम्मानबाट पत्र र दोस्रोमा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। हामी प्रत्यक्ष प्रतिनिधित्व गर्न पनि पछि हटेका हामीले त्यो त्याग र त्यो बलिदान यही साहसले प्रशस्त गरिएको यो समृद्धिको पथ चाहन्छौँ र पुनः शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूमा। अब एकैछिन यो सम्मानको कार्यक्रम हामी अगाडिलाई अत्यन्तै महत्त्वपूर्ण छ। कृपया सबैजना हामीतर्फ कृष्ण बहादुर श्रेष्ठ कृष्ण भक्त लागे पूर्व अध्यक्षज्यूहरूको सम्मान कार्यक्रमका गर्नुभएका अखिल छैटौंका सम्पूर्ण जनवर्गीय संगठनका 65औंको आयोजनामा एउटा हामीले निर्णय गरेर अखिल 65औंको स्थापनादेखि सम्मान हामीले किन नगर्ने भन्ने सोचाइका साथ हामीले आचरण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृति छैटौंका पूर्व केन्द्रीय महासचिव घनश्याम नेउपानेज्यूलाई आचरणका लागि त्यसैगरी हामी आजको यो पूर्व हाम्रो जो राजनीति नेतृत्वमा सबैमा भन्दिनँ मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छ। र सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन प्रवृत्तिहरू, संस्कार संस्कृतिहरू सबै हाम नेताहरूमा हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा हामी अझै लड्न पर्ने आवश्यकता छ। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आइसकेपछि हामी जसरी आन्दोलन र युद्ध र क्रान्तिमा जसरी हामीले सफलता हासिल गर्यौं, अब विकास र समृद्धि र अब नयाँ लक्ष्यमा पनि हामीले मार्क्सवाद, लेनिनवाद भन्नु, कसैले माओवादलाई भन्ला, कसैले के भन्ला, जे भने पनि अब जुन जमानाको जो मार्क्सवाद, लेनिनवाद, जो दर्शन, विचार, राजनीति, योजना, कार्यक्रम हो, त्यो आफ्नो जमानामा त्यो महत्त्वपूर्ण रह्यो र आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सञ्चारको रूपमा, विज्ञान टेक्नोलोजीको हिसाबले जुन किसिमको विकास भइरहेको छ त्यसको आधारमा सामाजिक अन्तर्विरोधमा आएको फेरबदलसँगै हामीले विचारमा पनि जबसम्म अपग्रेड छैनौँ, राजनीतिमा जबसम्म अपग्रेड गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ, आजको दुनियाँको, आजको देशको हामीले नेतृत्व गर्न गाह्रो हुन्छ। हाम्रो विगत र एउटा गौरवपूर्ण विगतलाई अब योभन्दा पछि हामी मौन धारणको कार्यक्रमका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपालको अवस्था भनेको चाहिँ तपाईँको हरेक कुराको डिक्टेसन चाहिँ चाहे संविधान निर्माणको कुरा हो, उहाँको आउने कार्यक्रम थियो, उहाँ अहिले अस्वस्थ भएर आउन सक्नु भएन। अनि राष्ट्रपति छैटौंका पूर्व केन्द्रीय सचिव नारायण सापकोटाज्यूलाई आसन। पहिलो कुरा चाहिँ सामन्तवादलाई पूर्णतः विस्थापित हुनु जरुरी छ। दोस्रो कुरा चाहिँ वैदेशिक उपनिवेशलाई विस्थापन गर्न जरुरी छ। दुईटा पक्षलाई विस्थापन नगरिकन समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको सामन्तवादको राजनीतिक प्रगति मात्र विस्थापन भएको छ, आर्थिक, सामाजिक, सांस्कृतिक जराहरू विस्थापन भएको छैन। वैदेशिक उपनिवेश कैयौं गुणाले बढेर गएको छ। 50 को दशकदेखि अहिलेसम्मको 30 को दशकसम्म 3 दशकको यात्रा हेर्ने हो भने तपाईँको नेपालको अवस्था भनेको चाहिँ तपाईँको हरेक कुराको डिक्टेसन चाहिँ चाहे संविधान निर्माणको कुरा होस्, चाहे कानुन निर्माणको कुरा, सरकार गठन विघटनको कुरा होस्, सबै कुराको डिक्टेसन बाह्य शक्ति केन्द्रहरूबाट भइरहेको चाहिँ छ। त्यसको अगाडि चाहिँ सम्पूर्ण रूपले तोमसरण गर्ने, आत्मसमर्पण गर्ने राष्ट्रिय आत्मसमर्पणवाद हाबी भएको चाहिँ छ। अहिले चाहिँ राष्ट्रिय आत्मसमर्पणवादको कारणले गर्दाखेरि नेपालको भविष्य रहन्छ रहँदैन, नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने स्थितिमा गइरहेको छ अहिलेको अवस्था। चाहे संसद विघटनको कुरा होस्, चाहे अदालतबाट दलहरूलाई विभाजन गर्ने कुरा होस्,
चाहे जुनसुकै घटना परिघटना कुरा किन नहोस्, सबै कुराको चाहिँ डिक्टेसन बाह्य शक्ति केन्द्रहरूको अगाडि तमसरण गर्ने, आत्मसमर्पण गर्ने, घुँडा टेक्ने लम्पसारवादी प्रकारको चिन्तनको कारणले गर्दाखेरि यो समस्या पैदा भइरहेको छ। त्यसकारणले नेपालको सन्दर्भमा पहिलो समस्या कहाँ हो भन्दा राष्ट्रिय स्वाधीनताको समस्या हो। राष्ट्रिय स्वाधीनताको समस्या गम्भीर रूपमा पैदा भएको छ। राष्ट्रिय स्वाधीनताको समस्या सम्बोधन गर्ने भनेको कम्युनिस्टहरूले हो। कम्युनिस्टहरूभन्दा अरू विकल्प शक्ति र ताकतले नेतृत्व गर्न सक्दैन। कार्यक्रममा हामी सम्झिन चाहन्छौँ चाहिँ गणतन्त्र समेत धरापमा पर्नुला, धर्मनिरपेक्षता समेत धरापमा। सैटौँका पूर्व केन्द्रीय महासचिव घनश्याम नेपालीजीलाई आशीर्वादका लागि त्यसै गरी हामी आजको पूर्व त्यस हुनाले अब धेरैको भनाइ के हो भन्दाखेरि त बुझ्नु है, आशीर्वाद गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न कारणले हामी बेग्ला बेग्ली भए तापनि हामी अहिले पनि यो नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता धरापमा परेकोमा हामी सबै चिन्तित छौँ। हाम्रो आफ्नो व्याख्या होला, आफ्नो कुरा होला, तर सबैकै कुरामा हामी सहमत छौँ भने 70 वर्षदेखि लडेर हामीले ल्याएको त चाहिँ यो दलीय व्यवस्था समेत धरापमा पर्न लाग्यो र तपाईँ चाहिँ गणतन्त्र समेत धरापमा पर्न लाग्यो, धर्मनिरपेक्षता समेत धरापमा पर्नु हो। हामीले हेर्दा हेर्दै, हामीले कुराकानी गर्दा गर्दै, त्यस हुनाले अब धेरैको भनाइ के हो भन्दाखेरि त बुझ्नु है, अब केही गर्नु पर्दैन। बहुदलीय व्यवस्था पनि आइहाल्यो, गणतन्त्र आइहाल्यो, धर्मनिरपेक्षता आइहाल्यो, अब धेरै कुरा भइसक्यो भन्ने कुरा छ। संस्थागत भएको छैन। युरोप, बेलायत, अमेरिका, भारतले तपाईँ चाहिँ गणतन्त्र संस्थागत गर्नु पर्यो भनेर यस्तो भाषण गर्ने ज्ञान चलन अब छैन। बेलायत, जापानतिर त्यसले चाहिँ बहुदलीय व्यवस्था जाने हो कि भनेर त्यसले चिन्ता गर्दैन मान्छेहरूले। नेपालमा त अहिले पनि बहुदलीय व्यवस्थामाथि तपाईँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। 65 सालमा 63 आन्दोलन गरेको हो, हामीले राजतन्त्र हटाएको होइन। अहिले पनि यो मुलुकमा तपाईँ चाहिँ पुनः राजतन्त्र स्थापना गर्नको लागि देशी विदेशी शक्तिहरू चाहिँ सक्रिय छन्। अस्ति मात्रै तपाईँ अयोध्यामा राजा ज्ञानेन्द्रले तपाईँ चाहिँ प्रमुख अतिथि बनाएर नेपालकै चाहिँ सत्तासीन राजालाई जहाँ तपाईँ चाहिँ भारतीयहरू त्यहाँ स्वागत गरेको देख्नु होइन। अहिले पनि चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाएपछि हिन्दू सम्राट चाहियो र त्यही तपाईँ चाहिँ स्वयं छिमेकीको चाहिँ सत्ताधारीहरूले त्यो योजना बनाइरहेका छन्। अब योभन्दा पछि हामी मौन धारणको कार्यक्रम जातीय भाषिक अन्तर्विरोधहरू छन्, सांस्कृतिक अन्तर्विरोध का लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनि राष्ट्रिय छैटौँका पूर्व केन्द्रीय सचिव नारायण सापकोटाज्यूलाई आसन। यति बेला हामीले सोचेको क्रान्ति सफल भयो कि भएन त? भएको छ कि कसैले क्रान्ति सफल भयो। अब वर्ग संघर्ष सिद्धियो, अब के अरे उत्पादन विकास गर्ने र समृद्धिको दिशा नै आजको समाजवाद हो भन्नुहुन्छ। तर त्यो सत्य देखिएको छैन। किन देखिएन? क्रान्ति पुरा भएको भए त राष्ट्रिय सार्वभौमता जगेर्ना भइसक्नु पर्ने थियो। आज धरापमा किन परेको छ राष्ट्रिय सार्वभौमता? आज विश्व साम्राज्यवाददेखि भारतीय विस्तारवादले नेपालको राष्ट्रिय सार्वभौमतामाथि हस्तक्षेपका थुप्रै यस्ता घटनाहरू छन् जुन घटनाहरू किन हल भएनन्? आज समाजवादको दिशा पुग्यो, वर्षसम्म सकियो भने के आजको अन्तर्विरोध सिद्धियो त? अब समाजमा भएको अन्तर्विरोध छैनन्। पुँजीपति र श्रमिक वर्गको बीचको अन्तर्विरोध छैनन्, किसान र जमिनदारको बीचको अन्तर्विरोध छैनन्, समाजमा जातीय भाषिक अन्तर्विरोधहरू छैनन्, सांस्कृतिक अन्तर्विरोधहरू छैनन्। त्यसकारणले अन्तर्विरोध सिद्धियो भनेपछि मात्रै बल्ल समाजवादको परिकल्पना हुन सक्दछ। त्यसकारण अन्तर्विरोध अझ जटिल र झन् कठिन मोडमा चाहिँ अन्तर्विरोध निस्किरहेका छन्। उहाँको आउने कार्यक्रम थियो, उहाँ अहिले अस्वस्थ भएर आउन सक्नु भएन। अध्यक्ष पोखरेलज्यू त्यसै गरी